जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ। हरेक समाजको वर्ग त्रसित छ। एकातर्फ कोभिडको रोगको कारणबाट भने अर्कोतिर कोभिड भन्दा पहिले भोकले मरिने हो कि भन्ने त्यसको त्रासबाट। माटो हो कि मान्छे हो, दुईटै हो सभामुख महोदय। माटो पनि हो, मान्छे पनि हो। आजको प्राथमिकता भनेको अहिले बाँच्नु हो, अहिले बचाउनु हो। कोही मर्दैन, कोही भोकै हुँदैन भने नारा लेख्दै गर्दा भोकले मरिसक्यो भनेर कसैले भनेन। भारतबाट र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवा सपना मात्र हो। त्यही काम गर्ने तरिकाहरू यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले भनेन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। यो सरकारसँग जनताको पीडा बुझ्ने हृदय छैन भन्नुभयो माननीय प्रदीप गिरीले। यो सरकारलाई गीतको नशा लागेको छ भनेर भन्नुभयो। तर कुरा त्यति मात्र होइन। दुई अमेरिकन साइकोलोजिस्ट डनिङ र क्रुगरले 1979 मा गरेको एउटा अध्ययनले एउटा रोचक तथ्य अगाडि सारेको थियो। केही कम क्षमता भएका मानिसलाई के लाग्छ भने उनीहरूसँग अद्भुत क्षमता छ। आफूलाई ज्ञान नै नभएको विषयमा आफूलाई गजबको ज्ञान भएको भ्रान्ति उनीहरूमा हुन्छ। यस्तो संज्ञानात्मक पूर्वाग्रहलाई डनिङ क्रुगर इफेक्टको नाम दिएको थियो। डनिङ भन्छन् यस्तो प्रभाव सामान्य मान्छेमा हुँदा कम क्षति हुन्छ, तर कुनै कम्पनीको मालिक वा देश चलाउनेलाई यस्तो भयो भने बर्बादै हुन्छ। त्यसमाथि यस्तो कम क्षमता भएका मानिसको वरिपरि रहनेहरूले हुँदै नभएको ज्ञान र क्षमतामा पनि क्याबाद भनिरहे भने देश वा कम्पनी दुर्घटनामै पर्न सक्छ। यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तै प्रभावले ग्रस्त भएर हाम्रो नेपाल दुर्घटनाको नजिक पुगेको भान मलाई भएको छ। यो दस्तावेज प्रधानमन्त्रीले एक्लै लेख्नुभएको कविता जस्तो होइन, न कुनै मन्त्रीहरूले लुकेर लेख्नुभएको अध्यादेश जस्तो हो। यो त पहिला लेखियो होला। सचिव, मन्त्री, प्रधानमन्त्रीको टिम अनि प्रधानमन्त्रीले यहाँ ल्याउनुभन्दा पहिला पटक पटक पढ्नुभयो होला, हेर्नुभयो होला। यो महामारीले गर्दा विश्वको व्यवस्था र अवस्थामा कसरी खलबल ल्याएको छ यसबाट हामी अछुतो होइन, हामी झन् बढी प्रभावित भएका छौँ, हुँदै जानेछौँ भनेर यो दस्तावेज लेख्दै गर्दा कसैले भनेन। नागरिकको खल्ती खाली हुँदा यसले घरको खुत्रुके मात्र रित्तिने होइन, देशको ढुकुटी पनि रित्तिसक्यो। त्यसैले यस्तो बेला यो पनि गरिनेछ त्यो पनि गरिनेछ भनेर नलेखौँ भनेर कसैले भनेन। घरभित्र र बाहिरको आपूर्ति प्रणाली अस्तव्यस्त हुँदै गर्दा बारीदेखि भकारीसम्म प्रभावित भएको यो बेलामा लामो गन्थन नलेखौँ, तत्काल बारी र भकारीको प्रभावलाई कम कसरी गर्ने यो लेखौँ भनेर कसैले भनेन। रोजगारी वृद्धि हुन्छ, नेपालको समृद्धि भन्ने नारा लेखिँदै गर्दा सभामुख महोदय यही 2 महिनामा लाखौँ मानिस जो हिजो रोजगारी पाएका थिए उनी बेरोजगारी भइसक्यो भनेर कसैले भनेन। भोकले कोही मर्दैन, कोही भोकै हुँदैन भने नारा लेख्दै गर्दा भोकले मरिसक्यो भनेर कसैले भनेन। सरकारको अभूतपूर्व कामले सङ्क्रमण नियन्त्रण भयो भनेर लेखिरहँदा सङ्क्रमण कम भएको होइन, परीक्षण कम भएको भनेर कसैले भनेन। कोभिड-19बाट एउटा पनि ज्यान गएको छैन भनेर तिघ्रा ठटाउँदै गर्दा यस्तै शैली हो, यस्तै प्रवृत्ति हो, यस्तै काम गर्ने तरिकाहरू यस्तै तयारी हो भने अब केही दिन पछाडि मर्ने मानिसको सङ्ख्या गन्न भ्याइँदैन भनेर कसैले गरेन। त्यसैले सम्मानित सभामुख महोदय, यो दस्तावेज पढ्दै गर्दा म निराश र आक्रोशित होइन, म लज्जित भएको छु। लिम्पिया धुरा सहितको समावेश गरेको नक्सा निकालिन्छ र सँगसँगै भूभाग समेटिनको लागि पहल गरिन्छ भन्दै गर्दा मेरो मान्य साथीहरू सँगसँगै मैले पनि टेबल ठटाएँ, किनकि नक्सा पनि बनाइन्छ, लुटेको भूभाग फिर्ता पनि ल्याइन्छ। तर घर गएर आफैलाई गएर सोधेँ, जसले सिमानामा अलपत्र परेको मेरो नागरिक साथीलाई जोगाउन सक्दैन त्यसले मेरो सीमा जोगाइदिन्छ। जसले खाडीमा अलपत्र परेकोलाई फिर्ता ल्याउन सक्दैन त्यसले मेरो भूमि ल्याइदिन्छ। यो संसदमा कहिलेकाहीँ बहस हुन्छ, राष्ट्रियता भनेको माटो हो कि मान्छे हो, दुईटै हो सभामुख महोदय। माटो पनि हो, मान्छे पनि हो। जसले आफ्नो मान्छे चिन्न सक्दैन, जसले आफ्नो मान्छे जोगाउन सक्दैन त्यसले माटो जोगाउन पनि सक्दैन। जसलाई पसिनाको गन्धको आनन्दको अनुभूति हुँदैन पसिनाको गन्धले, त्यसले माटोको सुगन्ध पनि थाहा पाउन सक्दैन। त्यसैले मलाई यसले मान्छे जोगाउन नसक्ने सरकारले भूमि जोगाइदिन्छ, मेरो मान्छे फिर्ता ल्याउन नसक्ने सरकारले मेरो भूमि फिर्ता ल्याइदिन्छ भन्ने रत्तिभर पनि भ्रम छैन। धन्यवाद। नीति तथा कार्यक्रममा थुप्रै मिड टर्मदेखि लङ टर्म परियोजनाहरू, तीमध्ये कतिपय विगतका नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएका तर विभिन्न कारणले अगाडि नबढेका योजनाहरू बारे पनि उल्लेख छ। म यहाँ ती परियोजनाका बारेमा होइन, आजको प्राथमिकताका बारेमा कुरा गर्न उभिएको छु। आजको प्राथमिकता भनेको अहिले बाँच्नु हो, अहिले बचाउनु हो। रोजगारी गुम्दैछन्,
उद्योग धन्दा बन्द छन्, सडकमा उभिएका दिनौँ हातमुख जोड्नुपर्ने बाध्यता भएका कामदार कामविहीन छन्। नाङ्लो पसले हुन्, रिक्सा चालक हुन्, हरेक समाजको वर्ग त्रसित छ। एकातर्फ कोभिडको रोगको कारणबाट भने अर्कोतिर कोभिडभन्दा पहिले भोकले मरिने हो कि भन्ने त्यसको त्रासबाट सरकारका घोषणाका बावजुद प्राथमिकताका क्षेत्रका उद्योग प्रोजेक्ट साइटहरू बन्द छन्। स्थानीय प्रशासनभन्दा पनि स्थानीय तहको जनताको हातमा, त्यसमध्ये पनि ती त्रसित चाहिँ एक प्रकारको जमातको हातमा अहिलेको प्रशासन तन्त्र गएको स्थिति छ। ती उद्योगहरू चल्न सकेका छैनन्। यदि खुलेका उद्योगै चल्ने स्थिति रहेन भने सभामुख महोदय, भोलिका दिनमा नयाँ उद्योग खुल्ने छन् र लाखौँको तादादमा विदेशबाट, भारतबाट र नेपालकै जब मार्केटमा थपिने युवालाई हामी रोजगारी दिन्छौँ भनेर उद्घोष गर्नु त्यो दिवा सपना मात्र हो। अर्को ठुलो चुनौती अब अहिले जुन बाहिरबाट फर्केर आउने यो त्यसको ठुलो तादादमा त्यो प्रोसेस सुरु भइसकेको छ। युवालाई, बेरोजगारलाई जब मार्केटमा इन्भल्भ गर्नका लागि कृषि क्षेत्रलाई प्राथमिकताका साथ अगाडि उभ्याइएको छ। म पनि त्यसको पक्षधर हुँ। साँच्चीकै कृषि क्षेत्रलाई यदि सम्भाव्य बनाउन सकियो भने भारत र चीनबाट आयात हुने तरकारी र फलफुलसँग प्रतिस्पर्धा गर्न योग्य बनाउन सकियो भने एउटा सामुदायिक वनको एउटा सफल प्रयोग जसको उदाहरण विश्वले नेपाललाई देखाएर दिन्छ, त्यो टाइपको वातावरण बनाउन सकियो भने यसले एउटा काँचुली फेर्न सक्छ। तर यथार्थ के हो भने नेपालको कृषि उत्पादन भारत र चाइनाको प्रतिस्पर्धामा 30% भन्दा पनि बढी महँगो पर्दछ। हाम्रो कृषि, हाम्रो चाहिँ खेतको साइज, हाम्रो कस्ट अफ प्रोडक्सन, सरकारले ती नगण्य चाहिँ इरिगेसनका पम्पमा फर्टिलाइजर्समा दिने सब्सिडीले यो ठुलो चाहिँ कस्टको खाडललाई पुर्न सक्दैन। 30% भन्दा बढ्ता कस्टको डिफरेन्स जापान र अमेरिका जस्ता मुलुकले समेत आफ्ना कृषकहरूलाई र कृषि क्षेत्रलाई खुला हृदयले त्यसलाई प्रतिस्पर्धामा उतार्नका लागि अर्काको बजार बन्द गर्नुदेखि लिएर आफ्नो क्षेत्रमा ठुलो आवश्यक स्तरको सब्सिडी दिने कुरा दिने गर्दछन्। हामी त्यसबाट लाज मान्छौँ, त्यसबाट पछि हट्ने प्रयास गर्छौँ। म आग्रह गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि यो पालि कृषिको क्षेत्रलाई, यो सम्पूर्ण युवालाई चाहिँ नि काममा लगाउनका लागि पुँजी र प्रविधिका साथसाथ भारत र चाइनासँग निर्बाध रूपमा आयात हुने वस्तुका साथ प्रतिस्पर्धा गर्न योग्य बनाउनका लागि वाञ्छित रूपमा उत्पादनसँग जोडेर ठुलो तादादको सब्सिडीको व्यवस्था गरियोस् ताकि यो क्षेत्रमा एउटा नयाँ क्रान्ति आउन सकोस्। सामुदायिक वनको अवधारणाले सृजना गरेको परिस्थिति फेरि पनि दोहोरिन सकोस्। सरकारलाई समस्या छ, मैले बुझेको छु सभामुख महोदय। सरकारलाई एकातर्फ कोभिड प्रतापित समस्यालाई फेस गर्नका लागि स्वास्थ्यकर्मीदेखि तिनको बन्दोबस्त र तत्काल राहतको व्यवस्था दिनुपर्ने आवश्यकता छ भने अर्कोतर्फ राजस्व घटेको स्थिति छ। तर त्यत्तिकै महत्त्वपूर्ण कुरा अर्को पनि के हो भने कतिपय यस्ता किसिमका खर्चहरू जसलाई रोक्न सकिन्छ त्यसलाई